अहिले जुन सुनेरी त्यो किरा छ नि बाहिरसँग, यसलाई कसरी रोक्न सकिन्छ? हजुरको अहिले नयाँ सदस्य आउनु भएको छ, कार्य समिति कसरी गर्ने छ, त्यो बारेमा छलफल त हामी गरि नै रहेका छौँ। तर पहिलादेखि नै, विगतदेखि नै बाहिरसँग यो समस्या त ठुलो समस्या हो। तर अहिले जुन सिनेमा चलेपछि अति राम्रैसँग चल्ने, यसको व्यापार पनि राम्रो हुने, विदेशमा पनि यसको व्यापार राम्रो हुनेले गर्दाखेरि पाइरेसी देशलाई झन् ठुलो चाहिँ असर पुऱ्याइरहेको छ यसको व्यापारमा। त्यसैले जसले गर्दा निर्माता निर्देशक फिल्म फेटानीलाई ठुलै नोक्सान परिरहेको छ। त्यो हामीले पहिला त रोक्न सकिरहेका थियौँ किनभने त्यति धेरै कन्सियस थिएनौँ। तर अहिले चाहिँ झनै हामी चाहिँ यसबारे सचेत हुनु किन जरुरी भएको छ भन्दाखेरि, अहिले चाहिँ इलेक्ट्रोनिक मिडिया यति धेरै छ, इलेक्ट्रोनिक यति धेरै फास्ट छ कि तुरुन्त रहन साथै वर्ल्ड वाइडै यो रिलिज हुन्छ र एकैदिनमा यो पुरानो हुनसक्छ। त्यसले गर्दा पनि झन् हाम्रो सचेतना चाहिँ अझै बढी हुनुपर्छ जस्तो लाग्छ। र यो छक्का पञ्जाको केसले झन् यो कुरालाई प्रष्ट आएको छ। र अब विभिन्न हामीले लिनुपर्ने चाहिँ नि सावधानीहरू त आफ्नो ठाउँमा छँदैछ होइन, त्यो बाहेक सम्पूर्ण इन्डस्ट्री नै योबारे सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यो अहिलेको यो घटनामा चाहिँ नि एउटा चाहिँ युवाले गरेको आत्महत्या पनि जोडिएको हुनाले गर्दा यो झन् संवेदनशील भएर गएको छ होइन। यसको राम्रोसँग छानिनुहोस् र हामीले चाहिँ यो चिजलाई रोक्नुपर्छ भन्ने एउटा निर्माताले यो गरेको प्रेस रिलिजसँगै एउटा अवेरनेस, एउटा चाहिँ सचेतना पनि जाओस् भन्ने पनि हाम्रो उद्देश्य हो। हजुरले आफ्नो पार्टी दलबाट पनि यो इस्युलाई कसरी जोड्नुहुन्छ? कुनै पनि चिज, कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा चाहिँ चोरी त राम्रो हुँदै होइन, यो चाहिँ नि पक्कै पनि रोक्नुपर्छ हामीले। त्यसले त्यो गर्दा साथै त्यो चाहिँ क्षेत्र चाहिँ घाटामा जान्छ, राम्रो कुरा हुँदै होइन। हाम्रो पार्टीको तर्फबाट पनि, र म त खास एउटा सिनेमा कर्मी भएको नाताले विशेष गरेर भन्न चाहन्छु, र पार्टीको तर्फबाट त नराम्रो कुरा रोकिनुपर्छ, त्यसमा हामी सधैँको अगाडि।